एनपिएन एन्ड पिएनपी ट्रान्जिस्टर कसरी पत्ता लगाउने त्यसको लागि सबभन्दा पहिला एनपिएन एनपिएनको कस्तो हुन्छ भन्नाले इमिटरतिर एरो बाहिरतिर गएको हुन्छ अनि पिएनपीमा तपाईँको इमिटर भित्रतिर एरो गएको हुन्छ सिम्बलबाट पत्ता लगाउने तरिका चाहिँ एनपिएनमा जहिले नि बाहिरतिर हुन्छ पिएनपी ट्रान्जिस्टरमा कस्तो हुन्छ भने एरो चाहिँ भित्रतिर हुन्छ कुनै ट्रान्जिस्टर दियो भने कसरी थाहा हुन्छ कि यो पिएनपी हो पिएनपिएन ट्रान्जिस्टर त्यसको लागि हामीले रातो प्रोब जुन हुन्छ नि हाम्रो त्यसलाई पोजिटिभ मान्ने अनि ब्ल्याक कलरकोलाई हामीले निगेटिभ मान्ने पोजिटिभ भनेको पी भयो निगेटिभ भनेको एन भयो यो पहिला बुझिरहेको पोजिटिभ पी निगेटिभ एन रातो जहिले नि पोजिटिभ ब्ल्याक चाहिँ कालो चाहिँ जहिले नि निगेटिभ अब कसरी पत्ता लगाउने हामीले पहिला सबभन्दा पहिला प्रोब जुन हुन्छ नि एउटा बेसमा राख्नुपर्छ हामीले सब पहिला बेसै थाहा छैन भने हामीले एक एक गरेर गर्नुपर्छ तर हामीले सपोज मानौँ बेस थाहा छ भने एउटा प्रोब पोजिटिभ होस् या निगेटिभ होस् एउटा प्रोब कन्सटेन्ट गरेर राख्ने अनि अर्को प्रोबलाई चलाउने हामीले एउटा सपोज रातो हामीले एउटामा राखिरहेछौँ भने अर्को कालो प्रोबलाई दुईवटामा इमिटर र कलेक्टरमा गएर टच गराउने यसमा मानौँ एनपिएन ट्रान्जिस्टरमा बिएस हामीलाई थाहा छ भने बिएसमा हामीले पोजिटिभ राख्यो भने अर्को कलेक्टर र इमिटरमा ब्ल्याक प्रोब चलायो भने हाम्रो भ्यालु 0.5 0.7 सेम भ्यालु आउँछ भने त्यो बिएस हुन्छ बिएस भनेको सपोज कालो हामीले रातो चाहिँ पोजिटिभमा राखिरहेछ भने अर्को चलाउँदाखेरि यदि सेम भ्यालु आउँछ भने हाम्रो बिएसमा पोजिटिभ भयो पी भन्ने पोजिटिभको पी भयो पी अनि अर्को चाहिँ एनपिएन भनेर त्यसलाई बिचमा राख्ने जुन बेस बिचमा हुन्छ त्यसलाई बिचमा राख्ने अनि त्यसपछि अरूलाई किन दुईवटा हुन्छ दुईवटा एन हुन्छ एउटा पी हुन्छ चाहे दुईवटा पी हुन्छ एउटा एन हुन्छ बिएसमा जुन पोजिटिभ भयो भने पी भयो भने दुईवटा एन हुन्छ भन्नाले त्यसलाई बिचमा राखेर एनपिएन ट्रान्जिस्टर हुन्छ त्यस्तै पिएनपीमा हाम्रो बिएसमा निगेटिभ राखेर भनौँ कालो प्रोब राखेर अर्को पिनमा चलायो भने हाम्रो सेम भ्यालु आउँछ भने त्यो निगेटिभ निगेटिभ राखेर यताउता चलाउँदाखेरि भ्यालु चाहिँ 0.5 0.7 आयो त्यही भएर त्यसलाई बिचमा राख्ने एन दुईवटा हुन्छ त्यसले पी कि दुईवटा एन हुन्छ त्यही भएर यो पी एन पी ट्रान्जिस्टर भयो यसरी थाहा हुन्छ अब हामीले यसमा सपोज मान एनपिएनमा हामीले ब्ल्याक राखेर निगेटिभ राखेर यदि अर्को पिन चलायो भने सेम भ्यालु आउँदै आउँदैन सेम भ्यालु आउनको लागि तपाईँको एनपिएन ट्रान्जिस्टर छ भने पोजिटिभ यो ट्रान्जिस्टर 135 बिडी 135 137 139 छ यसमा छैन भने हामीले एक एक गरेर चेक गर्नुपर्छ पहिला एकमा पोजिटिभ राखेर अर्को पिनमा चलाउने पोजिटिभ राख्ने अर्को कालोलाई 2-3 चलाउने यदि सेम भ्यालु आएन भने फेरि दुईमा त्यो रातो प्रोबलाई राख्ने फेरि 1 र 3 चलाउने यसरी गरेर जुनमा सेम भ्यालु आउँछ त्यहाँ रोप्ने अनि हाम्रो हेर्ने कुनमा कुन प्रोब राख एउटा कन्सटेन्ट राखेर अर्को प्रोब चलिरहेछ त्यो यदि प्रोब रातो प्रोब चाहिँ कन्सटेन्ट राखेर चलिरहेछ भने त्यो त बेस भयो त्यो पिन अनि अर्को चाहिँ सेम भ्यालु आयो भने त्यो बिचको प्रोब रातो छ भने हाम्रो पोजिटिभ भयो पी किनभने हामी रातोलाई पी माने हो पोजिटिभ माने हो अनि पी भनेपछि अब दुईवटा एन हुन्छ त एनपिएन ट्रान्जिस्टर भयो अब एक्जाम्पलको लागि हेरौँ एकछिन यो भिडियो फर्स्ट पिन इमिटर सेकेन्ड पिन कलेक्टर थर्ड चाहिँ बिएस हुन्छ अब पिनको यो पत्ता लगाउनको लागि यो गुगलमा सर्च गर्नुपर्छ
First, we have emitter collector BS. And base third one is the base third one. कालो प्रोब थर्ड में रखे र और को पिन चलाया वाले मात्रे इसमें सेम है लोगों से तो ये वाले यो पीएनपी ट्रांजिस्टर हैं उनसे अन्य और को गुरा हम लोग बीएस पता लगे वाले सपोज यहाँ थर्ड चाहिए बीएस सा अन्य हम लोग यो यो साइक्लिक ऑर्डर का उनसे बीएस तेज पची मीटर तेज पची कलेक्टर जेल कलेक्टर इमीटर बीएस हम लोग पता लगे वाले बीएस कसरी पता लगे वाले एउटा कन्स्टेन्ट कंस्टेंट भैलू आया वरने तो बीएस गए अन्य बीएस को और को पिन जाइले ने इमीटर होने चाहे अन्य टेस्ट पची को कलेक्टर होने चाहे इसमें थर्ड में बीएस था वरने और को चाहे अब थर्ड पची वन किन्हन तीन टापिन होने चाहे वन टू थ्री अन्य थ्री पची तो वन आउट सा ते वर वन हमरे इमीटर होने चाहे और को चाहे कलेक्टर होने चाहे इसको सिस्टमेटिक साइक्लिक ऑर्डर में रखे होने चाहे इसको लगी फेरी वीडियो है मार्ग एंड एसएमडी में तो को पीएनपी वास एनपीएम वास फर्स्ट पिन जाइलेन बीएसएन सा सेकेंड पिन जाइलेन इमीटर उन सा थर्ड पिन जाइलेन कलेक्टर उन सा इसको नेचर नहीं है एसएमडी में जाइलेन ही फर्स्ट पिन बीएस इमीटर कलेक्टर इसलिए उन सा ये पता लगाने के लिए सपोज इसमें बीएस में हम लोग कालो पिन रखें कालो पिन रखे रह अब और को मैं रातो पिन चलाऊंगा कलेक्टर इमीटर में कलेक्टर में सेम भैलू आया वने एनपीएन सेम भैलू आए न वने फेरी बीएस में रातो पिन रखने रेड रखने रेड फ्रो तेज पच्ची और को कलेक्टर इमीटर में चलाऊंगा यदि सेम भैलू आओ सब वने तो एनपीएन ट्रांजिस्टर उनसे पता लगाने तरीका यही है उतने वैल्यूज अल्ली डिफरेंस होना सकता तारा धेरे पहले नहीं रहने इसको लगी और कंपनी में था तो भाई की लाइक गूगल में गया रहा गूगल में गया रहा एस डैश मैनुअल सॉर्स आने पर से तो वो एक साइट खुल जाए तो साइट में मार्किंग एसएमडी उनसे अंतिम खुली जाएगा पर से रोमा सपोज मान यो वन ए सा वन है वन ए टू ए लाइन है ऊपर वन रोमा है ने कता लिखा सा अंतिम सपोज ए है ने कॉलम बाइज है ने वन ए जहाँ मिल सा तेल लाई अब डाउनलोड सा डाउनलोड कर रहे हैं राखेरी हम लोग थाम सा वन ए वन वन पी एन ओ अन्य टू ए वन ने को पी एन पी है त्याग मटन थाम सा तो हमें संगत यो अवेलेबल छह इंटरनेट अवेलेबल छह ने वन है हमें लेटा प्रोब रखने वन एमएस हमेंले बी बेस में फर्स्ट पिन में हमेंले पॉजिटिव प्रोब रातो प्रोब रखे रा और को काले प्रोब लाई कलेक्टर इमीटर में रखे बने सेकेंड थर्ड पिन में हम लोग सेम भेलो उसे ते वाले यो वन ए वन को यान पीएन ट्रांजिस्टर हो और को चाहे पीएनपी टू ए वन को पीएनपी उनसे त्यां बेस में हमें निगेटिव भाला कालो प्रोब राखे चलाए हम सेम भैल्यू आँस अभी हमें ठा हो कि एनपीएन हो कि पीएनपी हो इंटरनेट भैन ये पता लग इंटरनेट छोड़ सकिहाले मैं कुछ चीज दिए कसरी ये इमीटर हो एनपीएन हो कि पीएनपी हो ठा लगने तरीका यही हो हमें फर्स्ट में एउटा पिन जैसे चलाने पर्ची बल्ल था एउटा कन्स्टेन्ट आगे अंत चलाने जो रातो तेई बसर यदि रातो बसर अर्क पिन कन्स्टेन्ट देखा रहे तो एनपीएन हो क्योंकि रातो बने प्लस हो ते भर प्लस बने पी हो अर्क चाहे निगेटिव अर्क कालो राखे यदि कन्स्टेन्ट आँस कालो निगेटिव हो निगेटिव बने यन हो यन भाई बीच में जैसे बेसलाई बीच में राख्ने अरु तो थप्न पे जस्ते में बेस में हम निगेटिव राख्य यन अभी अर्क दुटा पी हो पीएनपी प्लस राख्य पीएनपी अब रातो प्रोब लाई
कन्स्टेन्ट राख्यो भने त्यो रातो पिन भनेको रातो पिन भनेको तपाईँको पोजिटिभ हो, पोजिटिभ भने चाहिँ पोजिटिभ भनेको पी हो, अनि अर्को दुइटा हुन्छ एनपिएन। हाम्रो जहिले नि एनपिएन तिनवटा मिलेर भन्नुहुन्छ, दुइटा पी मिलेर बनाउनुहुन्छ कि दुइटा एन मिलेर भन्नुहुन्छ, गएर एनपिएन पी बिच बनाएको भने दुइटा एन साइड साइडमा हुन्छ, जहिले पनि पिएनपी साइड साइडमा एउटै भ्यालु आउँछ, पिएनपी दुइटा पी भयो एउटा एन भयो, एनपिएन दुइटा एन भयो एउटा पी भयो, यसरी थाहा हुन्छ।